नेपाल ताजा हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ हामी दैनिक तपाईँहरूलाई नयाँ नयाँ जानकारी दिँदै आएका छौँ तपाईँहरूलाई नेपाल ताजामा अपलोड भएका भिडियोहरू मनपर्छ भने लाइक सेयर र कमेन्ट गर्न होला र हामीलाई हौसला प्रदान गर्न सब्सक्राइब पनि गर्न नबिर्सनु होला आज हामी तपाईँहरूलाई एक्सक्लुसिभ जानकारी दिँदैछौँ यो जानकारी तपाईँहरूलाई दिँदैछौँ कि परदेशी दुईबाट चर्चित लोकगायक प्रकाश सबुध हिरो भन्ने भएका छन् बोलमा आएका चर्चित गायक प्रकाश सपुत फिल्म परदेशी दुईबाट हिरोको रूपमा डेब्यू गर्न लागेका हुन् आज हामी यो विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ दे दुई हजार बहत्तर सालमा प्रदर्शनमा आएको नारायण राईमाझी निर्देशित फिल्म परदेशीको सिक्कलबाट चर्चित लोकगायक प्रकाश सपुतले हिरोको रूपमा डेब्यू गर्न लागेका हुन् बोलामाया जस्तो चर्चित गीत गाएका उनी बाल्यकालदेखि नै हिरो बन्न चाहन्थे उनी काठमाडौँ पनि गायक बन्न नभई हिरो बन्न आएका थिए अब उनको बाल्यकालदेखिको हिरो बन्ने सपना परदेशी दुईबाट पुरा हुने भएको छ हामीलाई प्राप्त जानकारी अनुसार निर्देशक नारायण रायमाझीले केही दिन अगाडि गायक प्रकाश सपुतसँग फिल्मका लागि कागजी सम्झौता गरिसकेका छन् यद्यपि यस विषयमा निर्माण टिमले अहिलेसम्म कुनै जानकारी दिएको छैन प्रकाश सपुत फिल्ममा भित्रिएको विषयमा निर्माण टिम मौन छ रोजगारीको सिलसिलामा परदेश गएका युवाहरूको कथा व्यथामा निर्माण हुन लागेको फिल्मको छायाङ्कन फागुनबाट सुरु हुने बताइएको छ फिल्ममा चर्चित गायक प्रकाश सपुतलाई अभिनेताको रूपमा अनुबन्धित गरेपछि निर्देशक नारायण रायमाझी अब अभिनेत्रीको खोजीमा लागेका छन् परदेशीको अघिल्लो श्रृङ्खलामा गायक तथा अभिनेता प्रशान्त तामाङ प्रमुख भूमिकामा थिए सिक्लमा भने उनलाई गायक सपुतले रिप्लेस गरेका छन् परदेशी भन्दा अगाडि प्रशान्तलाई लिएर निर्देशक नारायण रायमाझीले गोर्खा पल्टन जस्तो ब्लकबस्टर फिल्म बनाएका थिए बक्स अफिसमा करिब सात भन्दा बढीको व्यापार गरेको फिल्म परदेशीको कथावस्तुलाई दर्शकले औधी रुचाएका थिए फिल्म हेर्दा दर्शक निकै रोएका थिए फिल्ममा समावेश गीत सङ्गीतहरू अझै पनि लोकप्रिय छन् फिल्ममा प्रशान्तका अलावा रजनी केसी नरेन खड्का स्वर्गीय केशव भट्टाई लगायतका कलाकारहरूको अभिनय थियो अब परदेशी दुईबाट हिरोको रूपमा डेब्यू गर्न लागेका चर्चित गायक प्रकाश सपुतलाई पर्दामा हेर्न निकै रोचक हुने देखिन्छ बोलमाया जस्तो चर्चित गीत दिएका गायक प्रकाश सपुतले दुई दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय समेत गरिसकेका छन् उनले गायका र मोलिङ गरेका गीतहरू युट्युबमा निकै हेर्छन् गायकको रूपमा निकै जमेका प्रकाश सपुतको अब फिल्मी यात्रा कस्तो रहनेछ त्यसका लागि भने परदेशी दुई रिलिज नभएसम्म प्रतीक्षा गर्नै पर्ने हुन्छ